म चाहिँ मानबहादुर विक, घर चाहिँ नरैनाथ गाउँपालिका वडा नम्बर 9। हाल चाहिँ मैले सहकर्मी समाजको सम्मान परियोजना अन्तर्गत वडा नम्बर 3, 4, 6, 2 मा चाहिँ सामुदायिक परिसरमा चाहिँ काम गर्छु। विशेष गरेर तपाईको हाम्रो यहाँ नरैनाथमा 3 र 4 मा चाहिँ मेन फोकस चाहिँ काम गरिरहेको छु। र अब तपाईहरुको यो उपस्थिति देख्दाखेरि म निकै नै खुसी लागेको छ। सायद यो तपाईले पहिलो पटक यस्तो काम गरे हो भने तपाईहरुले पनि महसुस भइरहेको होला। धेरै संस्थाले दिइराखेको बेला, वडाले दिइराखेको बेला तपाईले सधैँभरि लागिराख्नुहुन्छ, कहिलेकाहीँ घरबाट आउनुहुन्छ हैन त। आज यति लामो समयसम्म जुन यो हामीले यो भर्खरै अस्ति जेठ 12 गते हामीले सबैजना यो तल टोलको माथि टोलको मिलेर जुन सबैको सहभागितामा हामीले बैठक गरेका थियौँ, त्यो बैठकले असार 7 गते वृक्षारोपण गर्नुपर्छ यो वनमा भन्ने खालको तपाईहरुको सबै कोहीजना उपस्थित हुनु भएन होला, आज उपस्थित हुनुभयो। तपाईहरु सबैजनालाई मेरो तर्फबाट, व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद छ। यो नेपालमा पहिलोचोटि हुँदैछ, इतिहास रच्छ यसले। सानो तपाईको सहभागिता होइन, यसले चाहिँ तपाईको अब 1-2 दिन भित्र तपाईहरु जो सामाजिक सञ्जाल चलाउनुहुन्छ नि, तपाईहरुले चाहिँ देख्नुहुन्छ फेसबुकमा। यी सोध्नु होला अन्त पनि तपाईहरुको यस्तो प्रकारको योजना बनाएर गाउँटोलले आफै बिरुवा ल्याएर वनमा वृक्षारोपण गरेको पहिलो पटक हो। तपाईहरुलाई पनि गर्व लाग्छ। नरैनाथको अन्तका कुरा नगरौँ अहिले, हाम्रो यो नरैनाथमा तपाईको पहिलो पटक हो है। फेरि कहीँ कसैले पनि आफै ल्याएर बिरुवा ल्याएर घरबाट तपाईहरुको वृक्षारोपण गर्ने पहिलो गोठीको वडा नम्बर 4 का तपाईहरुको समुदाय हुनुहुन्छ। यो तपाईले गर्व गर्नुपर्छ। अरु कुरा विस्तार तपाईहरु निकै नै गर्मीमा निकै समय व्यस्तता आफ्नो घरको रोप्न छोडेर पनि असारको यो यति व्यस्त समयलाई सदुपयोग गरेर आज आफ्नो वनलाई बनाउनु पर्छ भनेर जुन ऊर्जाका साथ तपाईहरु आउनु भएको छ, अझै पनि मेरो धन्यवाद कि पुग्दैन। र जुन हाम्रो यो वनले निकै नै मेहनत गरेर सुझाव सल्लाह हामीलाई गर्नुहुने, आज यस हाम्रो यो रानी वनलाई वृक्षारोपणको कार्यक्रमलाई सफल पार्नका लागि र उहाँको सहभागितामा आज नरैनाथ गाउँपालिका वडा नम्बर 4 का वडा सदस्य रमाने बुढाज्यूलाई म विशेष आजको अतिथिको सिट आसनका लागि म विनम्र अनुरोध गर्दछु। र यस नरैनाथ 4 कै निकै नै आज दुःख पाउनु भएको छ। 10 बजे भनेको थियो, 10 बजे आउनुभयो। त्यो सक्रियता देखाएको छ। यो तपाईहरु हामी सबैका लागि हो। यो सब भनेको जसरी उहाँको लागि गर्नुपर्छ, मेरो लागि होइन भनेर आफ्नो कामलाई पनि थाती राखेर 20 बजे आएर यो घाममा मजाले बसेर निकै नै पछि फेरि उता गएर हामीलाई नि बोलाउनु भएको थियो। उहाँलाई आजको यस अतिथिको सिटका लागि नरेन्द्र कुमार सहकारीलाई म चाहिँ हाम्रो वृक्षारोपण कार्यक्रमको अतिथिमा विशेष सिट आसनका लागि म अनुरोध गर्छु। र यसै गरी हाम्रो यो वनलाई नै जिम्मेवारी दिए हरेक प्रकारका टीका टिप्पणीहरू तपाईहरु निकाल्नु नि, यो टीका टिप्पणीलाई बोध गरेर यो सबैको मेरै हो वनलाई भनेर तपाईहरुले जुन आफ्नो वनलाई जे गर्नुभएको छ, मजाले रिसले हुन्छ, झोकले हुन्छ, जुन उहाँलाई जिम्मेवारी दिनुभएको छ, उहाँको जिम्मेवारी निकै नै ठुलो हुन्छ। अरूले सहयोग गर्छ हेर्नु हैन त। वनको अध्यक्ष भने दिनु हुँदैन जिम्मेवारी लिइसकेपछि, बोधै छ। जस्तै उहाँले वडाको जिम्मेवारी लिनुभएको छ भने हाने पनि सहनुपर्छ। पहिले सधैँ मान्छे हामी राम्रै काम गर्ने भइदियो भए त यो यहाँ वृक्षारोपण गर्न आउनु थिएन, हामी यहाँ रोड काट्नु पर्ने थिएन हैन त। अरू काम गर्ने आज सबैजना हामी आउँछौँ, सबैजनालाई खबर थियो, तर केहीजना आउनु भएन हैन त। यो दुःखको बेला पनि वनको यो भार बोकिराख्नु भएको जुन एकदमै लोकप्रिय मान्छे, निकै नै यो वृक्षारोपणको लागि उहाँले पहिल्यै दिनदेखि सुरु दिनदेखि यस्तो चासो देखाउनु भयो कि 5 मिनट भनेपछि 4 मिनटमा अगाडि पुग्ने मान्छे रानी वनका तपाईको अध्यक्ष हाम्रो रामबहादुर बाजुलाई म विशेष अतिथिको सिटको लागि अनुरोध गर्छु। यहाँहरु यसै गरेर हाम्रो यो महिला सदस्य हाम्रो निकै नै यो हाम्रो तालिम हरेक तालिम भइरहेको चाहिँ जहिले पनि भनेको समयभन्दा अगाडि 5 मिनट उहाँ पनि आइपुग्नु निकै नै हामीले सहयोग गर्नुभएको छ। जहाँ पनि बिहान हिजो फोन कतिखेर कहाँ भनेर ठ्याक्कै भन्नुभयो, पनि आइराख्नु भएको छ, सहयोग गरिराख्नु भएको छ। तपाईँ पनि राजु दर्जीलाई हैन त, राजु दर्जीलाई पनि यो अतिथिको सिटको आसनका लागि म अनुरोध गर्छु। र यसै गरी
हाम्रो यो वन सदस्यकै हाम्रो केशवज्यूलाई पनि म कति सिट आसनका लागि म अनुरोध ल यसै गरी तपाईँहरूको निकै हतारमा तपाईँहरू हुनुभएको छ यस्तो यो घाममा तपाईँहरू जो आफ्नो बिरुवा लिएर कोहीजनाले 5 ल्याउनु भएको छ कोहीजनाले 2 बिरुवा कम ल्याउनु यहाँ वनमा आएर यस्तो यो सहभागी हुनु नै ठुलो महान इतिहास रचिने छ भनेको छु नि मैले त्यो भएर यो सबैबाट आउनु भएको छ आज हामीले 1 बिरुवा लगाउँछौँ होला 2 बिरुवा